If anything kills over 10 million people in the next few decades, it's most likely to be a highly infectious virus rather than a war. A convoy of military trucks passes through the northern Italian city of Bergamo. Crematorium so overwhelmed that the military is transporting the dead. More than 300,000 cases of COVID-19 have now been reported to WHO from almost every country in the world. That's heartbreaking. पूरे देश में ध्यान से सुनिए पूरे देश में आज रात 12 बजे से संपूर्ण देश में संपूर्ण लॉकडाउन होने जा रहा है. Tonight, Italy staggering as the virus rages. 475 more deaths in 24 hours, the most in a single day. The death toll approaching China's, but Italy with just a fraction of the population. Italy's population is older than average, and the average coronavirus victim here is just over. Well, namaste. आज कति तारिक 26 तारिक है अप्रिल 26 तारिक अलमोस्ट एक महिना बाद चाहिँ अलिकति यहाँ इजरायलमा चाहिँ अलिकति रिल्याक्सेसन आज दिएको छ. स्ट्रिट स्टोर्सहरू बाटोमा हुने सानो दोकानहरू त्यो खोल्ने भनेर भनेको छ है. अनि पब्लिक ट्रान्सपोर्टेसनहरू पनि अलिअलि चल्न थालेको छ. अन्त अब ठुल्ठुलो मलहरू चाहिँ नखोल्ने अरे हैन. मलहरू चाहिँ नखोल्ने तर अफिसेसहरू खोलेको छ. अनि त्यस्तै यहाँ धेरै नै अब रिल्याक्सेसन भएको छ. अब आजदेखि यहाँ चाहिँ लगभग आजको डेटमा 26 तारिक आज 15,000 जस्तो पोजिटिभ केसेसहरू फाइल भएको छ. अनि लगभग 200 जना जस्तो चाहिँ इट्स एन्ड डेथ भएको छ भने त्यस्तो यहाँ चाहिँ अब खासमा एकदमै कन्ट्रोलमै छ. किनभने यहाँको गभर्नमेन्टले एकदमै राम्रो स्टेप लिएको हो. अन्त कतिवटा रिसर्चको थ्रु पनि इजरायललाई चाहिँ यो कोभिडसँग लड्नुको लागि चाहिँ बेस्ट कन्ट्री भनेर नम्बर 1 मा लिएको छ कतिवटा रिसर्च पेपरहरूमा पनि. इजरायलले चाहिँ 22-23 फेब्रुअरीदेखि नै एकदम स्ट्रिक्टली स्टेप लिएको हो. 22 फेब्रुअरी 22-23 तारिक नै जति पनि इस्ट एसियन कन्ट्रीहरू छ त्यहाँबाट आउनेलाई चाहिँ उहाँहरूले यहाँ आइसोलेसन क्वारेन्टिनमा बस्नुपर्ने एउटा त्यो रुल्स बनाएको हो. त्यहाँबाट धेरै फ्लाइट कमर्सियल फ्लाइटहरू बन्द भयो. अनि त्यसले गर्दा पनि यहाँ एउटा कन्ट्रोल फ्री सानो स्टेट हो. अनि त्यही भएर पनि यहाँ धेरै कन्ट्रोलमा छ. तर अब कतिवटा उनीहरूले आफ्नो सिटिजन्सहरू बाहिरबाट ल्याउने क्रमले गर्दा होला सायद हैन. युएसमा भएको या युरोपियन कन्ट्रीमा भएको त्यो ल्याउने क्रम जारी नै छ थ्रु कार्गोहरू हुन्छ कि के हुन्छ. अनि त्यही भएर पनि यहाँको अलिकति त्यो अहिलेसम्म त्यो नरोकेको होला. अदरवाइज यहाँ एकदम कन्ट्रोलमा छ इजरायलमा चाहिँ. आजदेखि अलिकति रिल्याक्सेसन पनि देख्छ. टोटली लकडाउन त होइन, यो पार्सल लकडाउन थियो. यहाँ चाहिँ प्राइभेट गाडीहरू चलि नै रहेको थियो. तर आजदेखि त्यसमा पनि रिल्याक्सेसन छ. बाटोको दोकानहरू, स्ट्रिट स्टोर्सहरू ओपन, वर्क प्लेसहरू पनि धेरै ओपन, मलहरू मात्रै बन्द छ. एउटा मजाको कुरा चाहिँ के छ भने जुइसहरू चाहिँ जहाँ नै बसे पनि उनीहरूले चाहिँ आफ्नो सिमेट्री लास्ट फ्युनिरल चाहिँ यहाँ इजरायलमा उनीहरूले किनेको हुन्छ. त्यो प्लट किनेको हुन्छ उनीहरूले. अनि यो कोभिड-19 को यो दौरान चाहिँ मैले 350 अप्रोक्सिमेटली डेड बडिजहरू चाहिँ यहाँ ल्याएछ हैन. यहाँ तपाईँको त्यो यसो सिमेट्रीमा राख्नुको लागि. किनभने उनीहरूले धेरै अगाडि नै किनेर राखेको हुन्छ. किनभने जुइसहरू एकदमै होली प्लेस भएकोले गर्दा त्यो सेकेन्ड टेम्पलको छेउतिर उहाँहरूले त्यहाँ जग्गाहरू किनेर राखेको हुन्छ आफ्नो
हामी जब मरेपछि त्यहाँ एउटा सिमेट्रीको लागि अनि उहाँहरूले पहिला नै किनेर राखेको थियो होला त्यही भएर चाहिँ उनीहरूको यहाँ लगभग 350 डेड बडिजहरू यहाँ ल्याएर यहाँ त्यो फ्युनिरो गरेको पनि मैले एउटा न्युजमा हेरेको थिएँ। म चाहिँ एक्चुअली खाना पनि पकाउँदैछु, भात पनि उमाल्दैछु, त्यही भएर सानो इन्फर्मेसनहरू पनि दियौँ, हाम्रो एक्सपिरियन्सहरू पनि सेयर गरौँ होइन, किनभने यो मोमेन्टमा हामीले जतिसक्दो आफूलाई थाहा भएको चिजहरू लेखेको या त क्याप्चर गरेर राखेको धेरै राम्रो पछिको लागि राम्रो हुन्छ। मेरो पर्सनल्ली चाहिँ के भयो भन्दाखेरि पर्सनल्ली चाहिँ मेरो एकदमै यो पालि बोरिङ नै भयो, किनभने जनवरी फेब्रुअरी मार्च 1 तारिकको चाहिँ मेरो टिकट थियो इन्डिया जानुपर्ने, घर दार्जिलिङ जानुपर्ने, तर त्यो कोभिड-19 त्यही टाइममा नै यहाँ इजरायलमा पनि इन्टर गरेको हो र त्यसको अलिकति बादमा इन्डियामा पनि इन्टर गरेको, त्यसले गर्दाखेरि त्यो बढ्दै गरेको त्यो भाइरस बढ्दै गरेको कारणले गर्दा र इजरायलले स्टेपहरू एकदम स्ट्रिक्टली लिँदै थियो भने मैले फेब्रुअरी 24-25 तारिकदेखि नै उहाँहरूले चाहिँ जो बाहिरबाट आउँछ उहाँहरूलाई यहाँ क्वारेन्टिनमा बस्नुपर्ने रुल्सहरू बनाउँदै थियो। अनि मैले पनि यसो सोचेँ इन्डियामा पनि सपोज म गएर फाइदा भने त त्यो सिस्टम यहाँ पनि हुन्छ अनि भनेर चाहिँ म गएन, मैले क्यान्सल गरेँ। लगभग मोर देन 2 इयर्स भयो घर नगएको, तर अब एकदम एक्साइटेड थिएँ, धेरै प्लानहरू थियो गर्न गएर, 1-2वटा टुरहरू थियो, कतिवटा चिजहरू मिलाउनु पर्ने थियो, तर कोभिड-19ले गर्दाखेरि सबै नै अब उयो भयो, रोकियो, बाध्यता हो, अब के भन्नु, सबैको यस्तै छ प्रब्लम। तर एनिवे अब बिस्तारै सायद हुन्छ होला, थाहा त छैन कहिले अब यो सबै चिजहरू फेरि एकदम नर्मल हुन्छ भनेर है, तर पनि वी होप है त्यस्तै छ। अब अरू इन्ट्रेस्टिङ कुराहरू चाहिँ अहिले के छ भने अब लगभग अब मोर देन 200 कन्ट्रिजमा भएकोले गर्दा अब सबै कन्ट्रीहरू प्रायः होइन लकडाउन छ, अन्त इन्डस्ट्रीहरू भयो, बिजनेसहरू भयो, स्मल स्केल उयोहरू भयो होइन, तपाईँको फ्याक्ट्रीहरू भयो, सबै बिजनेस नै प्रायः सबै ठप छ। त्यही भएर पनि अब ग्लोबल इकोनोमीमा एकदमै ठुलो असर पर्नेवाला छ अब फ्युचरमा। अहिले डाइरेक्टली पनि अब इन्डिभिजुअल मान्छेको सामान्य जनजीवन एकदमै अस्तव्यस्त छ होइन, डेली वेजेस गरेर खानेहरू त अब एकदमै अब के भन्दा अब कस्तो स्थितिमा आइपुगेको छ। त्यसलाई हेरेर पनि अब यहाँ इजरायलमा पनि त्यही चिजलाई हेरेर, किनभने अनइम्प्लोइमेन्ट धेरै फाइल भएको छ यो मोमेन्टमा, यो समयमा, त्यसले गर्दा पनि अब रिओपन सामान्य गर्नु कर लागेको। अब इन्डियालाई पनि त्यस्तै कर लाग्छ र प्रायः सबै देशहरूलाई नै त्यो करै लाग्छ कि अब खोल्नु नै बाध्यता हुन्छ, तर खोलेर पनि फेरि सपोज यो स्प्रेड भयो भने फेरि बन्द गर्नुपर्ने त्यो समय आउँछ होइन। अनि यस्तै छ भाइरसको, सबै इन्डस्ट्रीहरू के भन्दा अब सबै लकडाउन, सबै चिज अब अनइम्प्लोइमेन्ट पनि डेली नै बढेको छ। अरूभन्दा पनि अब हाम्रो इन्डिया जस्तो कन्ट्रीहरूमा त जो डेली वेजेसमा कमाउनेहरू हुन्छ उनीहरूको त के भन्ने एकदमै टोटली जुन दिन लकडाउन भयो त्यही दिनदेखि नै उहाँहरू अनइम्प्लोय भएको हो। उहाँहरूको जनजीवन एकदमै साह्रो छ। हामी त घरभित्र बसिरहनु भन्छौँ, तर अब उहाँहरूको जीवन घरभित्र बसेर पनि उहाँहरूले आफ्नो जीवनलाई धान्नु धेरै साह्रो पर्छ, किनभने गभर्मेन्टले त्यस्तो डेली तपाईँको घरमा आएर त दिने होइन, गभर्मेन्टले एउटा रुल्स मात्रै बनाउँछ, त्यो रुल्सलाई सामान्य मान्छेले फलो गर्नुपर्ने हुन्छ। अनि एउटा कुरा के छ भने जति पनि पेन्डेमिक हिस्ट्रीलाई हेऱ्यो भने चाहिँ गभर्मेन्ट भन्दा पनि एक्टिभ चाहिँ एउटा सिभिल सोसाइटी, नागरिक समाजहरू एक्टिभ हुन्छ होइन। अहिले पनि हामीले त्यो नै देखिराखेका छौँ। एनजिओसहरू भयो, गाउँघरको समाजहरू भयो, उनीहरूले नै आफ्नो तर्फबाट पैसाहरू उठाएर हुन्छ, कसरी हुन्छ मान्छेहरूलाई सहयोग गरिराखेको देखेका छौँ होइन। तर सेम टाइम फेरि एउटा अर्को के पनि त्यो डिस्क्रिमिनेसन भन्ने त्यो चिजहरू पनि आउँदो रहेछ होइन। रिलिजियस उयोहरू भयो होइन, ब्लेम गेम भयो, यो कन्सपिरेन्सी थ्योरीहरू त्यस्तो पनि आउँदो रहेछ। यो प्रत्येक पेन्डेमिकमा हिस्ट्री अब किसिमको पेन्डेमिकलाई पल्टाएर पनि त्यस्तो पाउँछ। अहिलेकोमा पनि त्यही पाइरहेको छ हामीले होइन। कसैले चाइनिज भाइरस भयो, कसैले बायोलोजिकल वेपन हो भन्यो होइन। तर के हुन्छ भने एउटा
अब एउटा अब कन्ट्रीको हिसाबमा कुरा गर्नु भने चाहिँ जब एउटा देशको कुनै पनि गभर्मेन्ट अलिकति फेलियर भएको जस्तो फिल हुन्छ, इन्सिक्योर उनीहरूलाई फिल हुन्छ भने उनीहरूले सजिलै त्यो अर्को कन्ट्रीलाई एउटा ब्लेम लाउने र आफ्नो जुन त्यो सत्ता छ त्यसलाई बचाएर राख्ने त्यो चिज नै हुन्छ। त्यो नै चिज भएको हो खासमा। युएसएले चाइनालाई भने किनभने युएसएले सुरुमै उनीहरू ज्यादा कन्फिडेन्ट भएर फेरि अर्को एउटा त्यो क्यान्डिडेट इलेक्सनको पनि प्रोसेस चल्दै थियो, त्यसले गर्दा पनि डोनाल्ड ट्रम्पको धेरै मुद्दाहरू थियो होइन, इम्प्लोइमेन्ट बढाउने भन्ने, इकोनोमीलाई अझै बढाउने भन्ने एउटा उसको मुद्दा थियो इलेक्सनको। तर कोभिड-19ले गर्दाखेरि त्यो सबै चिजहरू उसको के भयो, चकनाचुर हुँदाखेरि उहाँले अब त्यो ब्लेम चाहिँ चाइनालाई लगाउने कोसिस गर्यो। तर अब त्यसरी हुँदैन, अहिले सबै चिजहरू ट्रान्सपरेन्सी छ, सबैले चाल पाइ नै हाल्छ, पब्लिकहरू पनि एकदमै अब एजुकेटेड छ, सबैले त्यो सजिलै चाल पाइहाल्छ। अब बायोलोजिकल वेपन कसरी हुन्छ र बायोलोजिकल वेपन अब हुनसक्छ, अब हामीलाई तर थाहा छैन। तर मेरो चाहिँ अब म चाहिँ जतिसक्दो बायोलोजिकल वेपन चाहिँ होइन होला भन्ने नै लाग्छ, किनभने अस्ति नै एउटा नेचर भन्ने एकदमै राम्रो त्यो पत्रिकामा पनि छापेको थियो कि त्यस्तो इन्फेक्सियस ट्रान्समिसेबल त्यो भाइरसहरू चाहिँ ल्याबमा बनाउन सकिँदैन भन्ने एउटा मजाले आर्टिकलै छापिएको थियो। अनि छापेर त्यो बनाएर पनि त कसलाई फाइदा भयो त? इफ चाइनाले बनाएको भने चाइना आफ्नै बिजनेस चाइनाको त्यस्तो भयो होइन। अनि युएसएले बनाएको भने युएसए आफै नै डुबिरहेको छ। अब चाइनाको पनि अब चाइना अहिले ब्याक ट्र्याकमा त आएको छ भन्छ, तर अब यस्तो हो नि, अब चाइनाको जुन इमेज थियो चाहिँ इमेज एकदमै बिग्रेको छ। अस्ति भर्खर जापानले त्यहाँबाट उनीहरूको कतिवटा म्यानुफ्याक्चर कम्पनीहरूलाई चाहिँ ब्याक लाने, त्यहाँबाट अरू जग्गा डाइभर्ट गर्ने भन्ने न्युजमा आएको थियो। अब अहिले जापानले गर्यो भने अब भोलि युरोपियन कन्ट्रीहरू भयो, युएसएहरू भयो, धेरै कन्ट्रीहरूले पनि त्यो गर्नु सक्छ। चाइनामा आफ्नो जुन म्यानुफ्याक्चर त्यो आफ्नो त्यो लगानीहरू थियो त्यहाँबाट निकालेर अरू जग्गा डाइभर्ट गर्न सक्छ। चाइनालाई धेरै नोक्सानै छ हेऱ्यो भने। कतिले चाहिँ अब चाइनाको सुपर पावरमा आउने कि अमेरिकालाई पछि राख्दै भन्छ, तर त्यो मुस्किलै छ। किनभने अब त्यो सेकेन्ड वर्ल्ड वारमा चाहिँ त्यस्तो भएको थियो भनेर हामीले सुन्छौँ होइन। युएसएले चाहिँ सबै कन्ट्रिजहरूलाई चाहिँ आर्म्स वेपन्स बेचेर चाहिँ युएसए सुपर पावरमा आएको अरे त्यति बेला। त्यही सिचुएसन यहाँ पनि देख्दैछ। चाइनाले अहिले भाइरस त चाइनाबाट सुरु भयो, तर चाइना ब्याक ट्र्याकमा आएर उसले अब त्यो मेडिसिनहरू सप्लाई गरेर ऊ सुपर पावर हुन्छ भन्ने एउटा मान्छेको सोचाइ छ, एउटा भनाइ छ कतिजनाको। तर त्यो लङ टर्मलाई हुँदैन, लङ टर्मलाई हुन साह्रै पर्छ। अब चाइनासँग धेरै देशहरू एकदम रिसाएकै छ, सेटिस्फाइड छैन। किनभने उनीहरूले इन्फर्मेसन एउटा जुन समयमा दिनुपर्ने त्यो भन्नु ढिलो दियो, फ्याक्टहरूलाई लुकायो भन्ने सबैको एउटा बुझाइ छ होइन। त्यसले गर्दा पनि चाइनालाई धेरै नोक्सानै हुन्छ, किनभने डिमान्डै भएन। चाइनाले त्यो बनाएर पनि भएन, अहिले डिमान्डै छैन होइन कुनै चिजको। अन्त अनि अरू कन्ट्रीहरूले त्यसको फाइदा उठाउन सक्छ, जस्तै इन्डियाहरू भयो, मेक्सिकोहरू छ, क्यानाडाहरू छ। यस्तो कन्ट्रीहरू जानेर चाहिँ धेरै एउटा त्यो के भन्छ त्यहाँ क्षमता भएको कन्ट्रीहरूले फाइदा उठाउन सक्छ। तर इन्डियामा इन्फ्रास्ट्रक्चर धेरै नै अब एकदम लो लेभलको भएकोले गर्दा इन्डियालाई निकै समय नै लाग्छ होला। अर्को कोभिड-19को एउटा के इम्प्याक्ट छ, अर्को के भन्छ पोलिटिक्स भयो होइन, इन्टरनेसनल पोलिटिक्स प्लस अब नेसनल पोलिटिक्सहरू भयो। इन्डियाभित्र आफ्नै पोलिटिकल गेमहरू भइरहेको छ होइन। त्यहाँ कतिवटा आउने विधानसभाको लागि सायद त्यसलाई कोभिड-19लाई एउटा इस्यु बनाउन सक्छ होइन। इन्भाइरोमेन्टली हेऱ्यो भने चाहिँ एकदमै अब आकाशहरू खुल्ला छ, वेदर एकदम क्लियर भएको छ,
हावामा पल्युसन एकदमै कम्ती भएको छ फ्याक्ट्रीहरू बन्द भएकोले गर्दा ट्रान्सपोर्टेसनको मिन्स अफ ट्रान्सपोर्टेसनहरू बन्द भएकोले गर्दा जुन धुवाहरू निक्लिन्थ्यो जुन ग्यासेसहरू निक्लिन्थ्यो त्यो सबै चिजको लेभल घटेर एउटा स्वच्छ हावा बहन थालेको जस्तो एउटा सबैले महसुस गर्छ होला सायद होइन अनि वन जङ्गलमा पशु प्राणीहरू भयो उनीहरू फ्रिली घुमेको छ अहिले यो सबै चिजहरू चाहिँ एउटा इन्भाइरोमेन्टल एउटा के भन्नु एउटा राम्रो पक्षहरू पनि आएको छ मान्छेहरूले सोसाइटीको मान्छेहरूले रिलेसनसिपको जुन एउटा भेल्युलाई बुझेको छ अहिले होइन त्यो चिजहरूलाई बुझ्ने मौका पाएको छ हामी जस्तो मान्छेहरू विदेशमा बस्ने घरहरू धेरै मिस गरेको छौँ हामीले रिलेसनसिपको कुरोहरूलाई साथीभाइहरू भेट्नु नपाएको धेरै भयो साथीभाइहरूको महत्त्वलाई बुझ्ने एउटा हामीले यो मौका पाएको छ एउटा यसलाई मान्छेले कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ होइन एउटा बुझ्ने चिज बुझ्ने यो जुन छ हाम्रो एउटा अन्त मेन चाहिँ अब त्यो ह्युमन क्रिएटेड अब एउटा भनौँ अब जुन एउटा वाइल्ड लाइफ एउटा जुन क्रिएट छ होइन जुन चाइनाको अब त्यो वुहानको त्यो मिट मार्केटबाट निक्लेको भन्ने प्रायः एउटा सबैको उयो छ ब्याड चाहिँ यसको मेन उयो रिजन हो भन्ने त्यहाँनिर चाहिँ 100भन्दा ज्यादा नै वाइल्ड लाइफ अब एनिमल्सहरूको मिटहरू त्यहाँ बिक्री गरिन्छ अरे अनि धेरैजनाले यसको उयो पनि विरोध पनि गरे अब यसरी किन खाएको भन्ने तिमीहरूले गर्दाखेरि भन्ने होइन त्यस्तै एउटा माथिल्लो लेभलमा पनि टक भएको रहेछ अघि मैले एउटा आर्टिकल पढेको थिएँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले एउटा धेरै मान्छेहरूले आफ्नो रायहरू लेखेर पठाएको रहेछ होइन त्यसमा धेरैले सिग्नेचरहरू गरेको तर त्यो चिजहरू हामीले ठप्पै रोक्न पनि सकिँदैन नि किनभने त्यो चाइनाको त्यो मार्केट मात्रै होइन अरू धेरै जग्गा त्यस्तो चल्छ वाइल्ड लाइफ खाने ट्राइब्सहरू छ होइन इन्डिजिनियस मान्छेहरू छ उनीहरूको डे टु डे लाइफलाई हामीले त्यसरी एकैतालमा एउटा रेजोल्युसन बनाएर रोक्नु पनि सकिँदैन साह्रै पर्छ किनभने उनीहरूले वर्षौँदेखि त्यो गर्दै आएको चिज हो अनि यो फेरि ठुल्ठुलो इन्डस्ट्रीले गर्दा एउटा गरिब मान्छेहरूले नै त्यो चिजहरू जङ्गलबाट पक्रेर ल्याउने गर्छ र उनीहरूको त्यो डेली लाइफको त्यो कमाउने एउटा उयो पनि साधन पनि र उनीहरूको जुन खाने त्यो प्रवृत्ति छ अब उहिलेदेखि चलेर आएको एउटा उनीहरूको त्यो कल्चरल उयो नै हो र त्यसलाई एउटा रेजोल्युसन बनाएर ठप्पै बनाउनु सक्दैन सपोज त्यसो फोर्सफुल्ली त्यसो गर्यो भने त्यो झन् एउटा त्यो मार्केट थियो एउटा ब्ल्याक मार्केटमा कन्भर्ट हुन्छ र त्यो अझै खतरनाक हुन्छ भन्ने पनि कतिको राय देखेको थिएँ मैले अनि चाइनाको त्यो मात्रै होइन अफ्रिकन कतिवटा भयो तपाईँको एमाजोन ट्राइब्सहरू भयो धेरै टाढो जानुपर्ने हाम्रो इन्डियामा पनि नर्थ इस्टमा हामी गयो भने अरुणाचलतिर गयो भने हामीले त्यस्तो पाउँछौँ ट्राइब्सहरूले त्यो चिजहरू कतिवटा चिज खाएको होइन त्यो चिजहरूलाई रोक्नु निकै साह्रै पर्छ नट हामीले सोचेको जस्तो सजिलो हुँदैन एउटा रेजुलेसन बनाएर आजदेखि बन्द भनेर पनि हुँदैन उनीहरूले वर्षौँदेखि त्यो गर्दै आएको चिज उनीहरूको त्यो अधिकारहरूमाथि हामीले एउटा डिस्क्रिमिनेट गरेको जस्तो हुन्छ होइन उनीहरूलाई त्यही भएर पनि हामीले सक्दैनौँ त्यसो त अब जुन डिजिजहरूको कारणहरू छ इट्स नट त्यो वाइल्ड ट्रेड मात्रै होइन जुन प्रकारले फ्याक्ट्रीहरू इन्डस्ट्रिजहरू बिल्ड हुन्छ एभ्री इयर र त्यहाँबाट खतरनाक डरलाग्दो ग्यासहरू निक्लिन्छ त्यो ग्यासहरूले जुन बिमारीहरू फैलाउँछ होइन पल्युसनले त्यो पनि डरलाग्दो चिज हो होइन त्यसलाई पनि रोक्नु पर्ने हो नत्र भने त होइन त्यस्तै कुराहरू बुझिन्छ भने त जुन त्यस्तो धेरै रिजनहरू छ होइन झट्टै रोक्न सकिँदैन तिमीहरूले नखाऊ आजदेखि भनेर त्यसको धेरै पेपर वर्क हुन्छ मान्छेलाई सम्झाउनु पर्ने हुन्छ मान्छेले बुझेर छोड्दै हुन्थ्यो अर्कै कुरो हो तर फोर्सफुली यसलाई बन्द गर्नु धेरै नै साह्रो पर्छ विशेष गरेर यसको अब सोसियल डिस्टेन्सिङ आइसोलेसन
क्वारेन्टिन बाहेक अरू यसको कुनै उपचारै छैन है। यसको भ्याक्सिनको चाहिँ जुन खोजी छ त्यो एकदमै तीव्र गतिमा ऱ्यापिडली भइरहेको छ र धेरै संस्थाहरूले फर्स्ट ह्युमन ट्रायलहरू पनि गर्न थालिसकेको छ। तर पनि एटलिस्ट यसको अझै 15 to 20 मन्थहरू लाग्छ होला भन्ने अझै यसको कुरा चल्दैछ। किनभने ह्युमन ट्रायल पनि एकैपल्टमा ह्युमन ट्रायल गरेर यो प्रोडक्सन मार्केटमा ल्याउन सकिँदैन। ह्युमन ट्रायलको पनि धेरै स्टेज हुँदो रहेछ। फर्स्टमा चाहिँ 1-2 जनालाई भोलिन्टरी ह्युमन ट्रायल हुँदो रहेछ। त्यसपछि ग्रुप अफ पिपलमा हैन जहाँनिर यस्तो कोभिडको केसहरू धेरै छ त्यहाँ 100 जना 200 जना जस्तो डिफ्रेन्ट एजको मान्छेहरूलाई डिफ्रेन्ट मान्छेहरूलाई त्यो ट्रायल गर्दो रहेछ। त्यसको रिजल्ट पर्खिनु पर्यो। त्यसको रिजल्ट के हुन्छ, साइड इफेक्ट हुन्छ कि हुँदैन त्यो पर्खिनु पर्यो। त्यहाँबाट फेरि अप्रोक्सिमेटली 1000 जस्तो मान्छेहरूमाथि फेरि ट्रायल हुँदो रहेछ। 1000 जस्तो धेरै ग्रुपहरू होइन, केटी केटाहरू एज ग्रुपहरू छुट्याएर त्यसरी ट्रायल हुँदो रहेछ होइन 1000 जना जस्तोलाई। त्यसपछि त्यसको रिजल्ट आएपछि त्यहाँबाट फेरि म्यानुफ्याक्चर प्रोसेसमा धेरै समय लाग्छ। त्यसको पेपर वर्कहरू हुन्छ, धेरै चिजहरू हुन्छ। यसो गर्दा यो एकदमै छिटो बनाएन भने पनि 18 महिना भनेर चाहिँ अस्ति मैले धेरै आर्टिकलहरूमा देखेको थिएँ। 18 मन्थ चाहिँ लाग्छ अरे, 1 वर्ष हुँदैन, भनौँ न अब 1.5 वर्ष चाहिँ यसको त्यो भ्याक्सिन चाहिँ एउटा मार्केटमा आउँछ त्यति टाइम लाग्छ अरे। अझै यसको त बेसिक इन्फर्मेसनहरू थिँदै थियो पहिला। किनभने सार्स जुन सार्स 1 थियो होइन 2002-2003मा चाहिँ त्यो चाइनामा जुन सार्स सेम यो हो कोरोना भाइरस नै। त्यसको त्यो बेसिक इन्फर्मेसनहरू चाहिँ चाइनाले सेयर गरेपछि चाहिँ सबैलाई दिएपछि चाहिँ त्यहाँबाट त्यसको खोजीहरू भएको र त्यही कारणले छिटो भएको हो काम। तर पनि जति नै छिटो भए पनि 18 महिना चाहिँ भ्याक्सिन मार्केटमा आउन लाग्छ भनेर चाहिँ धेरै जग्गा चाहिँ मैले पढेको त्यस्तो छ। अब भ्याक्सिन नआइन्जेलसम्म यसको टोटली त्यो यसलाई हटाउन सक्ने त्यो उयो छैन, उपाय छैन। लेट्स सी अब के हुँदो रहेछ। ठिकै छ, एउटा कन्सिक्वेन्सेस अब के हुन्छ होइन फ्युचरमा होइन। ग्लोबल इकोनोमी कतिको डाउन हुन्छ, इन्टरनेसनल पोलिटिक्स भयो या नेसनल डोमेस्टिक पोलिटिक्सहरूमा कस्तो यसको इफेक्टहरू देख्न सकिन्छ। इन्डिभिजुअल लाइफमा कति असरहरू पर्छ होइन। किनभने प्रोडक्सनहरू सबै रोकिएको छ होइन, ट्याक्सेसनहरू बढ्न सक्छ होइन, धेरै मान्छे अनइम्प्लोइमेन्ट हुन्छ, धेरै चिजहरू असर पार्छ। धेरै हुँदा पनि धेरै असर पार्छ होइन इन्डिभिजुअल लाइफमा पनि अनि एउटा ग्लोबल उसमा पनि इकोनोमी भयो, ग्लोबल पोलिटिक्स भयो, ग्लोबल इन्भाइरोमेन्ट त्यो सबै चिजहरूमा धेरै असर पार्छ। तर त्यो चिजहरू त सबैले देखि नै हाल्छ समय सँगसँगै। विशेष अहिले सिकाएको कुरा के भने मान्छेले एउटा डिसिप्लिन सिकाएको छ होइन। यो चाहिँ रिलेसनसिपहरूको इम्पोर्टेन्स सिकाएको छ होइन कोभिडले। अनि घरभित्र मान्छेले बस्नु, आफ्नो परिवारसँग समय बिताउनु त्यो चिजहरू सिकाएको छ होइन। अनि मसिन जस्तो हामी काम गर्ने त्यो फ्याक्ट्रीहरूमा भयो, इन्डस्ट्री हो, त्यस्तो चिजहरूलाई अलिकति इन्भाइरोमेन्टल चेन्जहरू पनि अलिकति राम्रो पोजिटिभ चिजहरू पनि ल्याएको छ कोभिड-19ले। तर त्यो सँगसँगै अब धेरै चेन्जेसहरू आउन बाँकी नै छ अब होइन।